everyone, welcome back to my another video. So आजको भिडियोमा चाहिँ म केराटिन ट्रिटमेन्टको बारेमा कुरा गर्ने छु. यसको फुल प्रोसेस देखि लगेर यसको कस्ट एन्ड एभ्रीथिङ. So basically केराटिन ट्रिटमेन्टले तपाईको हेयरलाई स्मूथ, शाइनी एन्ड फ्रिज फ्री बनाउँछ. So by saying that I also did my keratin treatment in just 2000 rupees. So can you believe it? मैले just 2000 rupees मा आफ्नो कपाललाई चाहिँ केराटिन स्ट्रेट गरेको हो, which is very cheap. So if you are curious about keratin treatment, यसको प्रोसेस देखि लगेर कति खर्च हुन्छ भनेसी यो भिडियोलाई लास्ट सम्म हेर्नु होला. So फर्स्ट मा चाहिँ हामीले व्हाट इज केराटिन ट्रिटमेन्ट भनेर बुझ्नु पर्यो. सो केराटिन ट्रिटमेन्ट भनेको चाहिँ के हो? सो केराटिन ट्रिटमेन्ट भनेको एउटा नेचुरल प्रोटिन हो जुन हाम्रो हेयर नेलमा अलरेडी नै हुन्छ. ओभर टाइम ड्यू टु हिट, पोल्युसन एन्ड केमिकल ट्रिटमेन्टको कारणले चाहिँ हाम्रो हेयरबाट केराटिन चाहिँ कम हुन थाल्छ, जसको कारणले चाहिँ हाम्रो हेयर चाहिँ एकदम ड्राई, फ्रिजी हुन थाल्छ. सो केराटिन ट्रिटले चाहिँ हाम्रो कपाललाई फेरि प्रोटिन दिएर चाहिँ त्यसलाई चाहिँ सिल्की, शाइनी अनि स्ट्रेट बनाउँछ. बेसिकली केराटिन स्ट्रेटले चाहिँ हाम्रो कपाललाई चाहिँ 2 देखि 3 महिनासम्म हाम्रो कपाललाई चाहिँ स्ट्रेट एकदम सिल्की, शाइनी बनाउँछ. सो त्यो भन्दैमा चाहिँ यो ट्रिटमेन्ट चाहिँ हजुरको हेयरलाई पर्मानेन्ट स्ट्रेट बनाउने ट्रिटमेन्ट चाहिँ डेफिनेटली होइन है. सो लेट्स टक अबाउट माई एक्सपिरियन्स. मैले चाहिँ 2000 रुपिसमा केराटिन गरेको इन सुपर कट सलुन. यसको मैले एकदमै रिभ्यू हेरेर चाहिँ अनि एकदम अफरहरू पनि चलिरहेको थियो. सो बेसिकली आई थट वाइ नट लेट्स ट्राई इट. 2000 रुपिसमा चाहिँ एज यु क्यान सी मेरो हेयर चाहिँ एकदमै सिल्की, लाइक शाइनी एन्ड स्ट्रेट त देखिएको छ. बट नर्मली केराटिन ट्रिटमेन्टको प्राइस चाहिँ हजुरको कपाल हेरी हुन्छ. इभन लाइक सेलुन टु सेलुन फरक हुन्छ. कुनैमा प्राइस जसोमा चाहिँ मैले देखेको अनुसार चाहिँ 3000 देखि 15000 सम्म चाहिँ हुन्छ. बट आई डिड माई हेयर इन जस्ट 2000 रुपिस. म यसको हजुरलाई फुल रिभ्यू प्रोसेसहरू पनि भन्छु के कस्तो भयो भनेर. ओके, सो टकिङ अबाउट दिस प्रोसेस, इट विल टेक 2 to 3 hours. सो फर्स्ट स्टेप भनेको चाहिँ फर्स्ट हजुर कपाल वास गरिन्छ. हजुरले चाहिँ कपाल घरदेखि वास नगरे पनि हुन्छ, उहाँहरूले चाहिँ मजाले वास गरिदिनुहुन्छ. अनि त्यसपछि कपाललाई ब्लो ड्राई गरिन्छ. अनि त्यसपछि हजुर कपालमा केराटिन क्रिम लगाइन्छ. त्यो केराटिन क्रिम लगाइसकेपछि हजुरले चाहिँ हाफ एन आवर या त फेरि 45 मिनटसम्म राख्नुपर्ने हुन्छ. एन्ड देन आफ्टर हजुरले क्रिम लगाएकै कपालमा आफ्टर सर्टेन टाइम पछि हजुर कपालमा स्ट्रेट गरिन्छ. अनि त्यही क्रिममै स्ट्रेट गर्ने हो. एन्ड दिस इज द फाइनल रिजल्ट अफ केराटिन स्ट्रेट अन द फर्स्ट डे. किनकि फर्स्ट डे भन्नाले अब सेकेन्ड डेमा हजुरले चाहिँ फेरि ट्रिटमेन्ट गर्न जानुपर्ने हुन्छ. एन्ड दिस इज माई सेकेन्ड डे. मैले ट्रिटमेन्ट लगाएर बसिरहेको छु. अनि यसलाई केही टाइममा राखिसकेपछि यसलाई चाहिँ वास गर्ने हो. बट हजुरले सेकेन्ड डेमा चाहिँ हजुरको कपाल चाहिँ स्ट्रेट गरिँदैन, जस्ट त्यसलाई चाहिँ ट्रिटमेन्ट क्रिम मात्र लगाएर वास गर्ने हो. सो आफ्टर ट्रिटमेन्ट वास चाहिँ मेरो कपाल सुकेपछि उहाँले मेरो कपालको हाँगा फालिदिनु भयो. मेरो कपालमा हाँगा चाहिँ एकदमै धेरै थियो. उहाँले चाहिँ मजाले टाइम लगेर फालिदिनु भयो, जुन चाहिँ मलाई एकदमै मन पर्यो. अनि हजुरले हेयर कटको एक्स्ट्रा पे गर्नु पर्दैन. हजुरकै त्यो केराटिन स्ट्रेटको प्राइसमै त्यो गर्नुहुन्छ. मेरो कपाल चाहिँ पहिला चाहिँ एकदमै ड्राई, फ्रिजी हेयर नै थियो. सो एकदम लाइक वेबी पनि थियो. एन्ड आई एम सो सेटिस्फाइड विथ दिस रिजल्ट. आई रियली लाइक माई हेयर नाउ इट इज. सो नाउ लेट्स टक अबाउट केराटिनको फाइदा एन्ड बेफाइदा. यसको फाइदा के छ र बेफाइदाहरू के छ, लेट्स ब्रेक इट डाउन. यसको फाइदा कुरा गर्नुपर्दा चाहिँ हजुरको कपाल चाहिँ एकदमै स्मुथ एन्ड सिल्की हुन्छ. हजुरलाई चाहिँ कपाल म्यानेज गर्न त्यति प्रब्लम चाहिँ हुँदैन. अनि त्यसपछि हजुरको मेरो केसमा चाहिँ आइसी मेरो हेयरमा चाहिँ पहिला एकदमै हेयर फल हुन्थ्यो. अहिले चाहिँ त्यति हेयर फल पनि देखिँदैन. अनि प्लस मलाई चाहिँ त्यस्तै लाइक कोर्नु पनि परेको छैन. आई जस्ट कोरे पनि हुन्छ, नकोरे पनि हुन्छ. इट्स लाइक भेरी इजी है. अनि यसको बेफाइदा चाहिँ कुरा गर्नुपर्दा चाहिँ यसको रिजल्ट चाहिँ जम्मा 2 देखि 3 महिना हुन्छ. अब हेरी हुन्छ होइन. हजुरले चाहिँ राम्रो ट्रिटमेन्ट युज गर्नु भएको छ भनेपछि सायद मेबी पछिसम्म पनि बस्छ होला. अनि हजुरले केराटिन ट्रिटमेन्ट गरिसकेपछि चाहिँ अनि हजुरले त्यसपछि पानीमा केही दिनमा हजुरले पानीमा भिजाउनु हुँदैन कपाल, किनकि त्यसले बिग्रिने चान्स एकदमै धेरै हुन्छ. नाउ टिप्स एन्ड ट्रिक्स. लाइक केराटिन गरिसकेपछि हजुरको कपाल चाहिँ कसरी हजुरले म्यानेज गर्नुपर्छ होइन, आइ एम गोइङ टु सेयर विथ द्याट. सो फर्स्टमा चाहिँ हजुरले सल्फेट फ्री स्याम्पू युज गर्नुपर्ने हुन्छ. किनकि सल्फेट भएको स्याम्पूले चाहिँ हजुरको केराटिनलाई चाहिँ पखालेर त्यसलाई चाहिँ बिगारिदिन सक्छ. सो अब हजुरले चाहिँ सल्फेट फ्री स्याम्पू नै युज गर्नुहोस्. नेक्स्ट भनेको चाहिँ हजुरले चाहिँ आफ्नो कपाललाई चाहिँ हिटदेखि प्रोटेक्ट गर्नुपर्ने हुन्छ. हजुरले चाहिँ धेरै ब्लो ड्राई या त फेरि स्ट्रेट चाहिँ नगर्नु होला. नेक्स्ट टिप भनेको चाहिँ हजुरले कपाललाई चाहिँ मजाले रेगुलर ओइलिङ गरेर हजुरले चाहिँ हेयर मास्कहरू युज गर्नुपर्ने हुन्छ. सो
हजुरले जहाँ केराटिन गर्नुभएको हजुरले त्यही पसलमा चाहिँ जुन केराटिन ट्रिटमेन्ट हजुरले गर्नुभयो त्यही पसलमा चाहिँ हजुरलाई चाहिँ स्याम्पू र कन्डिसनर पनि रिफर गर्नुभएको हुन्छ हजुरले त्यो युज गर्न सक्नुहुन्छ सो मैले बेसिकली गरेको भनेको सुपरकट सलुनमा हो सुपरकट सलुनमा चाहिँ अझ पनि अफरहरू चलिरहेको छ म त्यसको लिङ्क चाहिँ हजुरलाई डिस्क्रिप्सन बक्समा हालिदिन्छु हजुरले चाहिँ त्यहाँ चेकआउट गर्न सक्नुहुन्छ मैले पनि धेरै रिभ्यू हेरेर नै चाहिँ मेरो कपाल स्ट्रेट गर्ने भनेर चाहिँ मैले सुपरकट सलुन चाहिँ चुज गरेको थिएँ अब जस्ट यति चिप प्राइसमा चाहिँ अनि आई डिड माई हेयर केराटिन स्ट्रेट लेट्स सी आफ्टर 1 month I'm going to make a video on this topic केराटिन ट्रिटमेन्ट अनि त्यसपछि चाहिँ यदि मेरो कपालले कस्तो रियाक्ट गर्छ म हजुरलाई चाहिँ अर्को भिडियोमा पनि भन्छु सो गाइज यो भयो मेरो केराटिन ट्रिटमेन्टको एक्सपिरियन्स यदि तपाईँ पनि गर्ने सोचमा हुनुहुन्छ भनेपछि मेरो भिडियोले केही हेल्पफुल भएको छ भनेपछि डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ प्लिज किप सपोर्ट मी इफ यु वान्ट टु सी मैले कुन स्याम्पू युज गरिरहेको छु कुन ट्रिटमेन्ट युज गरिरहेको छु भनेपछि कमेन्ट डाउन आई विल ट्राई टु मेक नेक्स्ट भिडियो हैन सो टिल देन टेक केयर एन्ड बाई बाई